नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय अशोक कुमार राईज्यू, प्रदेश सभाका सदस्य माननीय रमेश बस्नेतज्यू, धरान उपनगरपालिकाका प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका जनप्रतिनिधि मित्रहरू, माननीय मन्त्रीज्यूका स्वकीय सचिवज्यूहरू, समाजसेवी यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मैले मान्नुपर्ने अग्रजहरू, भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, हार्दिक अभिवादन। म यहाँहरूसँग लामो समय लिन्न। यहाँ 5 नम्बर वार्डको बारेमा हाम्रो गोविन्दजी र चन्द्रजीले धेरै कुरा राखिसक्नुभयो। 74 सालमा यहाँहरूले हामीलाई निर्वाचित गर्दा हामीले यो गाउँलाई सहर भएको अनुभूति दिलाउँछौँ भन्ने खालको आश्वासन बाँडेका थियौँ, दिएका थियौँ, बोलेका थियौँ, भनेका थियौँ। मलाई लाग्छ त्यो काम हामीले सुरुवात गरेका छौँ। त्यो तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोस्। यहाँको बाटोघाटोहरू, यहाँको पुलहरू, यहाँका कलवटहरू, यहाँको त्यो खोला छेक्ने कामहरू, यी सबै कुराले गर्दा पहिलेको अवस्था र आजको अवस्था तपाईँहरू तुलना गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। विकास एकैचोटि हुँदैन, क्रमशः नै हुने कुरा हो। यो निवेदन गर्दै आउँदा हाम्रा नजिक भएका चाडबाडहरू विभिन्न जात जाति भाषाभाषी धर्मावलम्बीहरूले मनाउने आफ्नो किसिमको परम्परा अनुसार संस्कृति अनुसार मनाउने चाडबाडहरू जुनसुकै हुन्, दसैँ तिहार छठ नेपाल सम्बन्ध उधौली उभौली लगायत थुप्रै जति चाडबाडहरू छन्, ती सबै चाडबाडहरूले हरूको एकअर्काका चाडबाडप्रति सत्कार गर्दै सामाजिक सद्भाव बढाउँदै हाम्रो एकतालाई मजबुत पार्नको निमित्त ती चाडबाडहरू उपयोग गर्नुपर्छ भन्ने म यहाँहरूसँग शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बिचमा यहाँहरू दसैँ आएको छ, नजिकिएको छ, एउटा सानो कुरा चाहिँ सेयर गरौँ। यो दसैँमा तिहारमा चाडबाडहरूमा खानपिनमा हामीले ख्याल गरौँ। चाडबाड त हो नि भन्ने हिसाबले जे पाए त्यही हामीले खान थाल्यौँ भने हाम्रो स्वास्थ्यलाई बाधा पुर्याउँछ, असर गर्छ। हामीले सुरक्षाको दृष्टिकोणले पनि घरमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ, चोरी चकारी बढ्ने हुन्छ, यी सम्पूर्ण कुरामा यहाँहरूको ध्यान जाओस्। हामीले सबैले महिला पुरुष सहयोगी सबैलाई समान रूपले श्रम विभाजन गरेर हामीले चाडबाड मनाऊ, कसैलाई पनि यो भारी नहोस्, खर्चिलो र भड्किलो नबनाऊ भन्ने यहाँहरूसँग सेयर गर्दै सबै कुरा यहाँको भूगोल जानेका, यहाँको भूगोलको माटोमा हुर्किएका गाविस अध्यक्षबाट धेरै अनुभव प्राप्त गर्नुभएका हाम्रा आदरणीय सभासद प्रदेश सभाका सदस्य रमेश बस्नेतजी हुनुहुन्छ, हाम्रो मन्त्रीजी हुनुहुन्छ, मेयरजी हुनुहुन्छ, विकास निर्माणका कुराहरू उहाँहरूलाई थाती राख्दै बाँकी राख्दै म यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवन स्वस्थ ढङ्गले बितोस् भन्ने हार्दिक कामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।